where do we stand AI को यो युसेजमा? Replace नै चाहिँ I don't think will get replaced. So juniors-हरुको लागि it's hard to get started आजकल हैन, to be brutally honest. Front end मात्रै गर्दा चाहिँ हल्का लिमिटेड जस्तो फिल भयो. अब DevOps हुनलाई full stack आउनै पर्छ भन्ने चाहिँ होइन फेरि. लर्निङ कर्भ चाहिँ कस्तो छ त लाइक DevOps को लागि चाहिँ? Entire DevOps thing भनेको चाहिँ अलिकति प्रोडक्ट स्टेबल भएपछि आउँछ जस्तो लाग्छ मलाई. How do you guys like convert Figma to code अहिले चाहिँ? So infrastructure as code. Binay, welcome to the show. Thank you for having me. How are you? I'm good. How are you? I'm good, thank you. We go like back as friends now, like being aside over here. I think it's a good feeling for me. How are you feeling being on the hot seat now? Yeah, I'm also feeling great, you know. Okay. So we started from college, right? So it must be like 10 years now? 10 years, almost 10 years. Yeah, almost 10 years. So yeah, feels good to be on the hot seat with you. Okay. So like let's ease the situation over here. Let's set the stage. So like most of the audience or the most of your friends or colleague might know you as a DevOps engineer or like full stack engineer, but I know you as starting as a front end developer, Yeah. like on the Rapid Web Solutions. Like how was the journey from there to now? Where are you? So yeah, I started as front end engineer. So I, like everybody else, is as a student of engineering. So I was also searching for different vacancies, and so that's what I found at first. So I just got in, right? So it was not my core interest, but you know I had to get started somewhere. I wanted to get into the industry, so you know that's the point I found, and I actually enjoyed it. I think you were my first mentor as well. Like I think we started career at the same time. Yeah. Back in 2019, but you were like a bit ahead of me, and I used to be my mentor for front end. And I think I also got the inspiration from you to get started to the job and get started how the real industry works, right? Yeah. Like first of all, thank you for that. Thank you for mentoring me in that case. You're welcome. Okay. So moving forward, like front end भन्ने बित्तिकै चाहिँ हामीले जस्तै युआई भिजुअलहरू जस्तै युआईको भिजुअल फिडब्याकहरूदेखि सबैमा युज टु भइरहेको हुन्छ नि त. एन्ड देन यु स्विच टु फुल स्ट्याक अगेन डेभअप्स होइन. सो हाउ वाज द्याट ट्रान्जिसन एन्ड लाइक अघि तिमीले भनेको जस्तै त्यो युआर लुकिङ फर दि भ्याकेन्सिज एन्ड देन अगेन लाइक एट द एन्ड तिम्रो फ्रन्ट एन्डको लागि तिम्रो त्यो मेन इन्ट्रेस्ट कोर इन्ट्रेस्ट नभए पनि हाउ वाज द ट्रान्जिसन मुभिङ फ्रम दि युआई भिजुअल फिडब्याक्स टु नथिङ लाइक केही देखिँदैन नि त होइन. सो हाउ वाज द्याट? सो जर्नी चाहिँ अब फर्स्टमा त फ्रन्ट एन्डबाट सुरु भइहाल्यो होइन. अनि त्यसपछि बिस्तारै अब फ्रन्ट एन्ड मात्रै गर्दा चाहिँ हल्का लिमिटेड जस्तो फिल भयो होइन. अब लाइक फ्रन्ट एन्ड गरिरहेछ अनि यु हेभ टु वेट फर सम वान एल्स टु फिनिस द ब्याक एन्ड, अनि त्यसपछि आफूले इन्टिग्रेट गर्छु भन्नलाई चाहिँ अब ब्याक एन्डमा चाहिँ के हुँदो रहेछ त भन्दै एउटा जिज्ञासा पनि आयो होइन. अनि त्यसपछि अब फ्रन्ट एन्ड मात्रै चाहिँ होइन, अब चाहिँ फुल स्ट्याक गर्नुपर्छ जस्तो फिल भएर फुल स्ट्याकतिर मुभ भयो होइन. ओके. अब अनि बिफोर द्याट पनि फ्रन्ट एन्ड प्रोजेक्टहरू अब आफ्नै पर्सनल प्रोजेक्टहरू त कति गरिरहेको हुन्थ्यो होइन. अनि त्यसपछि त्यसलाई चाहिँ मैले चाहिँ आफ्नै डोमेन लिएर होस्ट पनि गरिरहेको थिएँ, लाइक 10 years अगो नै होइन. अनि त्यसपछि त्यो होस्टिङ प्रोसिजरमा पनि मलाई इन्ट्रेस्ट आइरहेको थियो कि अब पहिला हाम्रो पालोमा त हिरोको थियो होइन, अब हाम्रो पालोमा भन्ने टाइम पनि आइसक्यो. हिरोकोले फ्री टियर दिन्थ्यो. अनि अब आई स्टार्टेड माई डेभअप्स जर्नी फ्रम द्याट भनौँ होइन. अनि त्यसमै अब होस्ट गर्दा गर्दै अलिकति अब फुल स्ट्याक गऱ्यो. अनि त्यसपछि अब के चाहिँ हेर्ने त भनेर यसो हेर्दाखेरि पहिलेदेखिको इन्ट्रेस्ट पनि हो आफूलाई होस्ट गर्न मन लाग्ने, इन्फ्रास्ट्रक्चर कुराहरू हेर्न मन लाग्ने होइन. अनि त्यही भएर अब मेबी अलिकति डेभअप्सतिर पनि जाउँ कि भनेर फिल आयो. अनि त्यही भएर ठ्याक्कै हेर्दै थिएँ, अलिकति ओपनिङ जस्तो पनि आफूले पाएँ. अनि त्यही भएर आई स्विच्ड. Okay, I think that's a great start. Also, like sadly, हिरोकोले अहिले फ्री टायर दिँदैन. त्यही भएर हाम्रो पालोमा एड गरेको होइन. That's the saddest part. So, like, you have experience on like creating applications. Front end को idea थियो, full stack ideas, and then like only back end as well, होइन. So, does that help DevOps को लागि more easier कि like whoever is starting DevOps career right away? So, what do you suggest त्यो कुरामा चाहिँ like knowing the application पुरै कसरी बन्छ भनेर
थाहा पाएर डेभअप्सतिर जाँदाखेरि चाहिँ बढी सजिलो भयो कि इफ यु हेभ डिरेक्टली लाइक हुन्छ नि डेभअप्समा मात्रै गएको भए पनि कस्तो हुन्थ्यो त? र अब त्यो चाहिँ के छ भने इफ युआर वर्किङ विथ अ बिग टिम होइन त्यसको लागि अब तिमी डेभअप्स भनेर एकजना छुट्टै राख्दै हुन्छ अथवा मल्टिपल पिपलहरू हुन्छ होइन तर इफ युआर वर्किङ विथ अ स्मल टिम अनि त्यसपछि चाहिँ आई थिङ्क यु निड द नलेज अफ फुल स्ट्याक फर डेभअप्स पनि होइन कति कुराहरू अब फुल स्ट्याकको नलेजले डेभअप्सको लागि प्लस पोइन्ट हुन्छ होइन अब डेभअप्स हुनलाई फुल स्ट्याक आउनै पर्छ भन्ने चाहिँ होइन फेरि होइन सो इन्डिपेन्डेन्टली डेभअप्स मात्रै गर्छु म भन्न पनि मिल्यो तर त्यसको लागि चाहिँ यु हेभ टु गेट टु अ पोजिसन कि एउटा यस्तो प्रोजेक्ट हुनु पऱ्यो जसमा चाहिँ अलिकति राम्रै नम्बर अफ पिपल हुन्छ अनि त्यसमा चाहिँ युल गेट अ प्लेस टु जस्ट डु डेभअप्स ओके सो डेभअप्स मात्र गर्दाखेरि चाहिँ हाउ इज द लर्निङ कर्भ डेभअप्समा चाहिँ? किनभने अर्को त जस्तै फ्रन्ट एन्ड फुल स्ट्याक अथवा ब्याक एन्डको गर्दाखेरि त आई फाइन्ड लाइक टन्नै कुराहरू छ नि त तर डेभअप्स अलिकति कम्प्लेक्स पनि छ सुरु गर्दाखेरि लाइक फ्रेसरबाट जाँदाखेरि चाहिँ अलिकति कम्प्लेक्स कुराहरू हो नि त लाइक डकर भनिरहेको हुन्छ वाइएमएल फाइल भनिरहेको हुन्छ क्युएनएट्सको कुराहरू गरिरहेको हुन्छ सो कसरी चाहिँ सुरु गर्न चाहिँ लर्निङ कर्भ चाहिँ कस्तो छ त लाइक डेभअप्सको लागि चाहिँ? सो लर्निङ कर्भ हेर्नु पर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अलिकति कम्प्लेक्स लाग्न सक्छ होइन टिल यु के नो लाइक अ फ्यु पोइन्ट्स होइन त्यसपछि अलिकति फ्यु पोइन्ट्स आइसकेपछि चाहिँ यु जस्ट गेट अ इन्क्रिमेन्टल नलेज कर्भ होइन सो फर्स्टमा अलिकति गाह्रो जस्तो लागे पनि त्यसपछि इफ यु गेट द ह्याङ अफ सम थिङ्स होइन त्यसपछि चाहिँ अलिकति इजियर हुन्छ लर्निङ कर्भ पनि. Okay, so let's go back to like I think you are now currently at Houzz, like senior software engineer, but before that you were at Leapfrog, right? Yeah. So you were, I think your last position, as per I recall, you were lead engineer over there. Yeah. Right. So how does that feel, and what was the huge contribution as a lead engineer? Like, what was the mindset, being a lead engineer and leading the team? How was that? सो लिड इन्जिनियरको पोजिसनमा चाहिँ सो लिफ्रगको अनुसार भन्यो भने यु गेट स्टार्टेड एज इन्टर्न त्यसपछि युआर एसोसिएट सफ्टवेयर इन्जिनियर अनि सफ्टवेयर इन्जिनियर सिनियर सफ्टवेयर इन्जिनियर अनि त्यसपछि लिड इन्जिनियर हुन्छ होइन सो अब डिपेन्डिङ अन प्रोजेक्ट तिम्रो एज अ लिड इन्जिनियर पनि यु माइट ह्याभ डिफ्रेन्ट कन्ट्रिब्युसन्स होइन फर इक्जाम्पल अब प्रोजेक्टमा चाहिँ तिम्रो 10जना छ अरे होइन अनि 10जना छ भने लिड इन्जिनियरको काममै मेबी ओभरसिङ द इन्टायर प्रोजेक्ट हुनसक्छ तर त्यही केसमा चाहिँ इफ द प्रोजेक्ट इज अ बिग प्रोजेक्ट फर इक्जाम्पल लाइक 60-70जना छ अरे भनेपछि लिड इन्जिनियरको रोल माइट बी लिमिटेड टु अ सर्टेन टिम इनसाइड द्याट प्रोजेक्ट मात्रै पनि होइन सो एज अ लिड इन्जिनियर चाहिँ मेन भनेको युआर वर्किङ अन हाउ सिस्टम्स आर डिजाइन्ड होइन अनि त्यसपछि लाइक यु गेट टु आर्किटेक्ट अ सोल्युसन होइन सो मोर देन कोड लेख्ने मात्रै भन्दा पनि युआर मोर इन्भल्भ इन प्लानिङ होइन अनि त्यसपछि युआर मोर इन्भल्भ इन पिआर रिभ्युज अनि युआर मोर इन्भल्भ इन हाउ एन्ड वाट टु डु नेक्स्ट. ओके सो लाइक हामीले सिस्टम आर्किटेक्टको कुरा गरिराख्दाखेरि चाहिँ हाउ इम्पोर्टेन्ट इज टु आर्किटेक्ट सिस्टम लाइक फ्रम दि बिगिनिङ? अहिले चाहिँ जस्तै मोस्ट अफ द एप्लिकेसन्स क्रिएट भइरहेको केस र लाइक लट्स अफ स्टार्टअपले पनि प्रडक्टहरू बनाइराख्दाखेरि चाहिँ काम सुरु गरिदिइहाल्ने पछि आउँदाखेरि विल ह्यान्डल दोज थिङ्स भन्ने खालको छ नि त. सो हाउ इम्पोर्टेन्ट इज टु लाइक आर्किटेक्ट अ सिस्टम बिफोर ह्यान्ड लाइक बिफोर क्रिएटिङ अ प्रडक्ट? सो आई थिङ्क यु नो सो इन्टायर डेभअप्स थिङ भनेको चाहिँ अलिकति प्रडक्ट स्टेबल भएपछि आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन. म त्यही पोइन्टमा आउँदै थिएँ. सो फर्स्टमा युआर स्टार्टिङ आउट यु हेभ अ स्मल टिम लाइक 3-4जना मिलेर एउटा एमभिपी बनाउँछ होइन सो एमभिपी बनाउनमा त त्यति बेलासम्म त रिसोर्सहरू त सब त्यो प्रडक्टमा जानु पऱ्यो नि त होइन वन्स यु हेभ द प्रडक्ट अनि त्यसपछि पो त्यसलाई कहाँ गएर चलाउने भन्ने कुरामा जाने हो नि त. सो त्यही भएर फर्स्टमा चाहिँ डोन्ट लाइक फोकस मोस्टली अन हाउ इट्स होस्टेड होइन अब स्टार्टिङदेखि नै म टेराफर्म लेखेर होइन सबै कुरा अटोमेट गरेर गर्छु भने त्यो यु माइट नट ह्याभ द प्रडक्ट होइन यु माइट नट एन्ड अप ह्याभिङ द प्रडक्ट. सो त्यही भएर चाहिँ आई थिङ्क फर्स्टमा चाहिँ प्रडक्ट नै हो इम्पोर्टेन्ट अनि प्रडक्ट भइसकेपछि चाहिँ अलिकति फिचर्सहरू वन्स युआर आउट अफ द एमबिपी होइन अनि एमबिपी सकिसकेपछि चाहिँ यु क्यान मोर फोकस अन स्टेबिलिटी अफ द सिस्टम. ओके
सो मैले मेरो पहिलाको कम्पनीमा काम गर्दाखेरि पनि लाइक त्यो एउटा ह्युज प्रडक्ट बनिरहेको थियो, लाइक क्लाइन्टकै प्रडक्टहरू मोस्टली हेल्थ केयरको प्रडक्टहरू बनिरहेको हुन्थ्यो। एन्ड देन डेभअप्स चाहिँ एट द एन्ड अफ द लाइक हुन्छ नि प्रडक्टको रिलिज टाइमतिर मात्र आएर चाहिँ ल डेभअप्स चाहियो है प्रडक्टको प्रोजेक्टमा भन्ने हुन्थ्यो। सो हाउ इम्पोर्टेन्ट इज बिङ अ डेभअप्स इन्जिनियर फ्रम द बिगिनिङ अफ द प्रोजेक्ट, लाइक हुन्छ नि त्यो लोड ब्यालेन्सिङहरूदेखि लगेर सिस्टम आर्किटेक्ट गर्नको लागि चाहिँ अगाडिदेखि नै भयो भने पछिको लागि हडल कम हुन्छ कि अगाडिदेखि नगरिकन पछि आउँदा पनि डेभअप्सले चाहिँ क्यारी ओभर गर्छ भन्ने कस्तो छ त्यसमा चाहिँ? Okay, like अब if you are a big company बिग and you कम्पनीको have कुरा the यस। resource, होइन, so if you have the resource, then DevOps लाई फर्स्टदेखि नै इन्भल्भ गरेको राम्रो, होइन, when designing the solution itself, अब त्यो प्रडक्ट भन्दा पनि सोल्युसन भनिरहेको छु मैले यहाँ, होइन, सो डेभअप्स पहिलेदेखि इन्भल्भ भयो भने चाहिँ त्यो द्याट प्रडक्ट बिकम्स स्केलेबल फ्रम डे वान, होइन, अनि अब डेभअप्सलाई पछि ल्यायो भने चाहिँ अलिकति हर्डल्स हुनसक्छ, तर वी क्यान गेट टु द्याट पोइन्ट इभेन्चुली। ओके, सो लाइक अहिले चाहिँ यु आर एट हाउस अनि हाउ लाइक इज इट द सिमिलर काइन्ड अफ लाइक कल्चरल थिङ, लाइक टेक कल्चरहरू एउटै छ कि लाइक युआर इन लिपफ्रग, अर इज इट डिफ्रेन्ट, लाइक केही कल्चरल सक भयो कि वर्क कल्चर रिलेटेड त्यस्तो केही भयो? ओके, सो वर्क कल्चर भन्दा पनि इट्स मोर अबाउट रिमोट वर्क काइन्ड अफ, होइन, सो अहिले चाहिँ अब हाउसको अफिस छैन यहाँ, आई जस्ट सिट अन माई होम, माई रुम एन्ड डु एभ्रिथिङ, होइन, सो एउटा इन्सिडेन्ट सुनाउँछु, होइन, सो अस्ति भर्खरको हो, अनि वी आर प्लानिङ मिटिङ एट 2 o'clock, 2 PM, है, 2 PM or AM? 2 PM, ओके। होइन, सो 2 PM, अनि आई जोइन द कल, अनि अर्को एकजना माई टिममेट अल्सो जोइन, अनि त्यसपछि उसको भोइस चाहिँ अलिकति होर्स आइरहेको थियो कि, होइन, अनि त्यसपछि आई आस्ट लाइक के भयो सन्चो छैन क्या हो तिमीलाई भने, होइन, अनि चाहिँ होइन म आज बिहानदेखि बोलेकै छैन त्यही भएर सो द्याट इज अ कल्चर सक, होइन, सो ओके एक्लै हुन्छ रुममा केही हुँदैन अनि बिहानदेखि बोलेकै छैन क्या मान्छे, होइन, सो द्याट कम्स द्याट त्यो एउटा चाहिँ कन्स चाहिँ हो। ओके, भनेपछि युआर ब्याक टु कोभिड फेज, लाइक या स्टेइङ इन द रुम या होइन, अनि काम गर्दाखेरि। या तर त्यो आई थिङ्क एउटा टिमसँग काम गरेर फेरि ब्याक टु त्यो हुँदाखेरि अलिकति अफ लागेन कि? होइन वाट इज द प्रोज अफ द्याट, लाइक टु ओभरकम द्याट कन्स? होइन, सो टिमसँग त अझै पनि टिमसँगै काम गर्छौँ हामी, होइन, सो वी मिट अप रेगुलरली, अब एभ्री टाइममा काम गर्दा साइडमा कोही हुँदैन भन्ने मात्रै हो, अब टिमसँग चाहिँ टिमसँगै वी सिङ्क अप एभ्री नाउ एन्ड देन, होइन, कति कुरा एसिङ पनि हुन्छ अनि प्लानिङ पनि कलेक्टिभली नै हुन्छ। अब प्रोज भनेको चाहिँ के हो भने मेजर थिङ यु डोन्ट हेभ टु कम्युट, होइन, अब 9 बजेको अफिस छ भने 8:30 बजे उठ्दा भयो, होइन, अनि यु क्यान वर्क अन योर टाइम, होइन, अब अफिसको यति टु यति टाइम भन्ने त हुन्छ, तर इफ समथिङ कम्स अप देन तिम्रो टाइममा गर्दा पनि भयो, सो दोज ओके आर द प्रोज। ओके, सो लाइक यु आर सिनियर सफ्टवेयर इन्जिनियर अनि लाइक लुकिङ पार्सली इन्फ्रास्ट्रक्चरतिर पनि, सो हाउ डज यु डे टु डे लुक लाइक, लाइक कसरी चाहिँ हुन्छ त्यो एउटा फ्लो कस्तो भइरहेको छ त अहिले चाहिँ? सो एट दिस मोमेन्ट चाहिँ म मोस्टली प्रडक्ट साइडमा हेरिरहेको छु, होइन, सो मोस्टली अन द रोल अफ फुल स्ट्याक डेभलपमेन्ट, सो आई गेट अ टास्क, जुन चाहिँ प्रडक्टबाट डिजाइन अप्रुभ भइरहेको हुन्छ, अनि आई वर्क अन द्याट, होइन, फिग्माबाट कोडमा कन्भर्ट गर्नु पऱ्यो, बेसिकली त्यही नै हो। सो अहिले ठ्याक्कै मलाई यो फिग्मा टु कोड भन्ने बित्तिकै पनि कतिवटा प्लगइनहरू आइरहेको हुन्छ नि, फिग्मा टु कोड भनेर अहिले एआईको माहौलमा हुँदाखेरि। सो हाउ अफन यु युज एआई टुल्स टु कन्भर्ट द कोड, अर लाइक डु यु डु म्यानुअली अहिले पनि? अब यस्तो, सो नट एभ्रिथिङ म्यानुअली, होइन, सो आई डु युज कर्सर, अनि त्यसपछि आई टेक हेल्प फ्रम युआई, आई टेक हेल्प फ्रम एआई, अनि तर आई डु सम अफ द वर्क एन्ड एआई डज सम अफ द वर्क। ओके, सो मलाई एकदम लाइक कर्सर युज गर्ने मान्छेहरूसँग चाहिँ एउटा कुरा सोध्न मन लाग्यो, जस्तै अझ मोस्टली यो फुल स्ट्याक अथवा फ्रन्ट एन्ड गर्नेहरूलाई चाहिँ हाउ डु यु गाइज लाइक कन्भर्ट फिग्मा टु कोड अहिले चाहिँ? लाइक अहिले पनि त्यो पिएक्स हेरेरै गरिराख्ने हो कि लाइक कति पिक्सेलको छ भनेर गरिन्छ कि लाइक यु जस्ट कन्भर्ट इट युजिङ सम लाइक प्रम्प्ट? नो नो, सो कन्भर्जन सिधै प्रम्प्टबाट चाहिँ गर्दिनँ, होइन, सो आई हेभ टु राइट अ फ्यु सिएसएस माइसेल्फ, होइन, फ्यु भन्दा पनि अलिक धेरै नै। सिएसएसको काम चाहिँ मोस्टली अब पिक्सेल्स रिलेटेड कामहरू भयो भने चाहिँ आफै नै गरिन्छ, होइन, तर मोस्टली जुन चाहिँ जाभास्क्रिप्टको लजिक हुन्छ त्यसमा चाहिँ मोर अफ
एआई युज गरिन्छ न युआईको लागि चाहिँ मोस्टली म चाहिँ गर्दिनँ म्यानुअली नै गरेर म्यानुअली आउँछ नै गर्छु आई थिङ्क द्याट्स रियर अहिलेको केसमा तर हाम्रो पालाबाट आएको होला ओके सो लाइक what is the biggest difference like working with the smaller teams and the bigger teams and like how does like CI/CD pipeline or the automation is कतिको हेल्प गर्छ स्मलर टिम र लार्जर टिमको डिफरेन्सेसमा किनभने यु हेभ वर्क अन बोथ लाइक हुन्छ नि दुवै उसमा काम गरेको छौ सो त्यस्तोमा चाहिँ सिआइसिडी अथवा कुनै पनि अटोमेसन हामीले हाल्छौँ नि प्रोजेक्टमा हाउ वुड द्याट इफेक्ट लाइक इन ओके द प्रोडक्टिभिटी लेभल पनि के ओके सो सानो टिम र ठुलो टिम भन्ने बित्तिकै लाइक फर्स्ट डिफरेन्स भनेको चाहिँ वी हेभ अ सेपरेट कोड ओनर्स भन्ने कन्सेप्ट होइन सो मल्टिपल माइक्रो सर्भिसेस मल्टिपल माइक्रो फ्रन्ट एन्ड्स होइन अ टिम ओन्स अ स्पेसिफिक पार्ट अफ द कोड होइन एन्ड इफ समन एल्स हेज टु कन्ट्रिब्युट अन द्याट पार्ट अफ कोड देन someone from the team that owns it has to review it ओके है सो इफ मैले गएर अरू कोही टिमको ले ओन गरेको कोडमा चाहिँ केही कन्ट्रिब्युट गर्न खोजेँ भने मेरो टिमले त्यो चेन्ज अप्रुभ गर्न पाउँदैन कि सो द्याट्स द पार्ट अफ सिआई है सो त्यो अनुसारले बिकज मलाई आइडिया पनि हुँदैन अर्को टिमले के गरिरहेछ अनि त्यो टिममा कसरी काम भइरहेछ भन्ने कुराको ओके मेक सेन्स सो सिआईको पार्टमा चाहिँ मोस्टली त्यही हो every part of the code is separated multiple repository नै हुन्छ and your repository is owned by your team होइन अनि if someone else has to contribute to that then someone from the team that owns it has to review it ओके सो त्यो केसमा चाहिँ लाइक हुन्छ नि अब कुनै टिम जस्तै त्यो कुनै एउटा स्पेसिफिक टास्क एउटा अर्को टिमले गरेको छ तर त्यो बेला चाहिँ लाइक अनफर्चुनेटली यो टिम्स आर ओन्ली अभाइलेबल तर त्यो एउटा स्पेसिफिक प्रडक्ट चाहिँ डाउन भएको छ अथवा त्यो फिचर डाउन भएको छ भने लाइक इन द प्रोडक्सन लेभल देन हाउ डु यु गाइज ह्यान्डल त्यस्तो केही सिचुएसन आएको छ so अहिलेसम्म यस्तो हुन्छ every team has one on call member ओके always available and ओके that's the benefit of working in a like multi time zone level कि nobody has to wake up at 2 a.m. in the morning होइन एक्ज्याक्टली someone is always available सो लाइक कतिवटा टाइम जोनमा काम गरिरहेको छ अहिले uh, like no one has to wake up outside of office hours होइन सो त्यतिसम्म डिस्ट्रिब्युटेड छ ओके अनि आउटसाइड अफिस आवर्सकै के आयो भने पनि समन हुज अभाइलेबल विल टेक अ लुक इन्टु इट ठिक छ त्यसो भए त लाइक एनी वान रिप्रेजेन्टेटिभ फ्रम द टिम like can take over the कुरा होइन I think that's a big thing working on the big companies as well and like you mentioned working on like different time zones right so हामीले like सबै कुरा गऱ्यौँ युआईको पनि कुरा गऱ्यौँ फ्रन्ट एन्डको फुल स्ट्याकको एन्ड देन डेभअप्सको कुरा गऱ्यौँ अगेन यु आर वर्किङ लाइक पार्सल्ली फुल स्ट्याक पनि गरिरहेको छु होइन सो लाइक मलाई चाहिँ अलिकति डेभअप्सतिरै अलिकति डाइभ इन गर्न मन लागेको डिप डाइभ गर्न मन लागेको कुरा चाहिँ अहिले जस्तो इन्फ्रास्ट्रक्चर एज कोड भनिरहेको हुन्छ नि सो वाट एक्ज्याक्टली इज द्याट हाउ डु यु डिफाइन अर हाउ डु यु टेक दोज थिङ्स सो इन्फ्रास्ट्रक्चर एज कोड भनेको लाइक सेल्फ एक्सप्लेनेटरी टर्म नै छ होइन सो तिमीले इन्फ्रास्ट्रक्चर बनाउने हो कोड लेखेर rather than going in a console and just clicking buttons you just write code like anything else ओके होइन तिमीले लाइक एउटा कुनै युआई बनाएको जस्तै तिमीले कोड लेख्छौ होइन अनि त्यो कोडलाई चाहिँ तिमीले डिप्लोय गरेर त्यही कोड अनुसारको इन्फ्रास्ट्रक्चर बन्छ ओके डज द्याट इन्क्लुड लाइक द गिट एक्सन्सको वाइएमएल फाइलहरू यस अफ ओके कोर्स सो लाइक अहिलेको सिचुएसनमा चाहिँ हाउ डु यु फाइन्ड अर लाइक हाउ डु यु सजेस्ट एभ्री इन्डिभिजुअल्स टु अन्डरस्ट्यान्ड द्याट कोड एज वेल अर त्यो चाहिँ डेभअप्सकै पार्ट हो भन्ने खालको चाहिँ हुन्छ कि अगेन इट कम्स टु द टिम डिभिजन तर स्मलर टिम जस्तै कुनै पनि कम्पनीमा 15-20जना काम गरिरहेको छ भने आई थिङ्क सबै प्रोजेक्टमा एकजनाले ह्यान्डल गरेर आउँछ त्यो वाइएमएल फाइल होइन सो डु यु सजेस्ट एभ्री वान टु अन्डरस्ट्यान्ड द्याट स्पेसिफिक कोड कि लेट द्याट बी लेट द्याट त्यो टाउकै नदुखौँ भन्ने हुन्छ कस्तो हुन्छ त्यो चाहिँ होइन यस्तो सो आई पर्सनली फिल होइन सो एभ्री वान्स हुज वर्किङ अन द्याट प्रोजेक्ट हेज टु नो समथिङ अबाउट द इन्फ्रास्ट्रक्चर होइन त्यो कसरी चल्छ भन्ने कुरा पनि थाहा भयो भने दे राइट बेटर फर द्याट जस्तो लाग्छ मलाई होइन अनि सो सेम प्रोसेसमा चाहिँ अब इन्फ्रास्ट्रक्चर एज कोड चाहिँ इज भेरी सिम्पल इफ यु नो हाउ टु प्रोभिजन दोज बाई क्लिकिङ बटन्स होइन तिमीले कोड हेर्ने बित्तिकै तिमीले चाहिँ यो भनेको यो है भन्ने बुझ्छौ क्या सो मोस्ट इन्फ्रास्ट्रक्चर एज कोड टुल्स अब टेराफर्म क्लाउड फर्मेसन होस् जे होस् होइन
दे आर लाइक डेस्क्रिप्टिभमा लेखिन्छ क्या हामी होइन कहिले पनि त्यसमा लाइक हामीले प्रोग्रामिङ गर्नु जस्तो काइन्ड अफ अलिकति बुझ्न गाह्रो टाइपको हुँदैन क्या सो हामीले लेख्दाखेरि जहिले पनि फाइनल मलाई के स्टेट चाहियो त भन्ने कुरा मात्रै लेख्छौँ इन्फ्रास्ट्रक्चर एज कोड लेख्दाखेरि सो त्यो भएर यसो हेर्दाखेरि थाहा हुन्छ क्या यो भनेको चाहिँ यो हो है भनेर ए ओके सो अनि जस्तै इन्फ्रास्ट्रक्चर कोडको कुरा गरिराख्दाखेरि लाइक हामीले वाइएमएल फाइलको मैले कुरा गरिहालेँ डकर फाइलहरू हुन्छ होइन डकर फाइल अनि क्युएनडिसहरू हुन्छ अनि एन्जिनिक्सको कन्फिगरेसनहरूदेखि हुन्छ सो हाउ डज द्याट वर्क अनि वाट डु सजेस्ट लाइक टु लाइक कोही डेभअप्समा सुरु गरिरहेको छ भने चाहिँ कसरी चाहिँ सुरु गर्दा हुन्छ त किनभने सबै कुरा कम्प्लेक्स टर्म छ डकर भनेको छ होइन क्युएनडिस भनेको छ फेरि यता एन्जिनिक्स भनेको छ सो कसरी चाहिँ सुरु गर्दाखेरि चाहिँ बेटर वे हुन्छ जस्तो लाग्छ तिमीलाई ओके सो मलाई आई फिल होइन सो गेटिङ स्टार्टेड एज डेभअप्स भनेको फर्स्ट गेट स्टार्टेड विथ डकर जस्तो लाग्छ होइन एउटा फन्डामेन्टल कुरा नै हो अनि त्यसपछि एन्जिनिक्स होइन सो डकरमा चाहिँ यु डोन्ट निड एनी आउटसाइड केही पनि लाइक इन्फ्रास्ट्रक्चर रिलेटेड कुरा तिमीले छुँदैनौ लोकल्ली नै सबै कुरा रन गर्दा भइहाल्यो होइन सो गेट स्टार्टेड विथ डकर कम्पोजतिरबाट अलिकति गइसकेपछि अनि अब लोकलमै गर्छु भने पनि भर्चुअल मेसिन्सहरू हालेर एन्जिनिक्सको कन्फिगरेसन भर्चुअल मेसिनमा चलाएर अनि बाहिरबाट एक्सेस गर्छु भनेर त पाइयो नि त पाइयो त होइन सो त्यो लेभल त्यति लेभलसम्म गऱ्यो भने चाहिँ यु विल अन्डरस्ट्यान्ड समथिङ बाहिरको पनि ओके होइन सो क्लाउड प्लेटफर्मतिर गयो भने पनि दिस इज द लाइक फन्डामेन्टल हाउ एभ्रिथिङ वर्क्स इन इन्फ्रास्ट्रक्चर ओके सो मैले चाहिँ जस्तै त्यो यो इन्फ्रास्ट्रक्चर कुरा गरिराख्दाखेरि लाइक हामीले कति कुराहरू एडब्ल्युएसमा होस्ट गरेर हुन्छौँ भने एन्जिनिक्स कन्फिगर गरेर हुन्छौँ नि त सो मैले कति कोडहरूमा अथवा कति प्रोजेक्टको कोड बेसमा चाहिँ एन्जिनिक्स कन्फिगरेसन इन लोकल एन्ड द्याट हेज बिन पुस्ट टु द गिट हब पनि देखिरहेको छु कि सो हाउ सेफ इज द्याट पुसिङ एन्जिनिक्स कन्फिगरेसन डिरेक्ट टु द गिट हब अर लाइक वाट इज द बेस्ट प्र्याक्टिस भनौँ न पुस गर्दा होला कि अथवा इग्नोर फाइलमा राखिदिनुपर्छ त्यसलाई चाहिँ एन्जिनिक्स कन्फिगरेसन इट्सेल्फ इज नट लाइक यु क्यान पुस इट होइन त्यस्तो सेक्युरिटी थ्रेड त होइन होइन सो देयर आर अदर प्रोसिजर्स टु ब्लक मलिसियस रिक्वेस्ट होइन सो एन्जिनिक्सको रिक्वेस्ट मात्रै होइन तर इफ युआर लाइक युजिङ अ स्केलेबल इन्फ्रास्ट्रक्चर चाहिन्छ भने you're using something like ALB or network level load balancers होइन instead of आफै होस्ट बनाएर एन्जिनिक्स चलाउनु भन्दा पनि सो स्केलेबल सिस्टम्समा चाहिँ लोड ब्यालेन्सर्सहरूले बिकज मल्टिपल ठाउँतिर तिमी रिक्वेस्ट पठाइरहेको हुन्छौ नि त अनि लाइक इफ एडब्ल्युएसमै छौ भने एएलबी वर्क्स मच बेटर ओके सो यो लोड ब्यालेन्सर कुरा गर्दाखेरि चाहिँ हाउ डज लोड ब्यालेन्सर वर्क्स लाइक लोड ब्यालेन्सर भनिरहेको हुन्छ तर कतिले गर्दाखेरि इसिटीमा डिरेक्टली एन्जिनिक्स बनाउँछ होस्ट गरिरहेको हुन्छ नि त सो लोड ब्यालेन्सर चाहिँ कसरी काम गर्छ हाउ डु यु ह्यान्डल मल्टिपल इन्स्टान्स अनि मल्टिपल त्यो एकदमै लाइक हुन्छ नि स्ट्रेस खालको पर्फर्मेन्स आयो भने एप्लिकेसनमा धेरै युजरहरू आयो भने चाहिँ हाउ डु यु ह्यान्डल त्यो लोड ब्यालेन्सर त्यो पनि अटोमेसन नै हुन्छ कि हाउ डज द्याट वर्क अब अटोमेसन एक लेभलसम्म चाहिँ अटोमेसन हुन्छ होइन इफ युआर अन एडब्ल्युएस देन त्यसमा चाहिँ एउटा एप्लिकेसन लोड ब्यालेन्सर पनि हुन्छ सो एप्लिकेसन लोड ब्यालेन्सर सिट्स इन बिट्विन यो रिक्वेस्ट एन्ड अल अफ द एक्जिस्टिङ सर्भिसेस होइन सो बाहिरबाट हेर्दाखेरि यु वोन्ट सी एनी सर्भिसेस यु जस्ट सी लोड ब्यालेन्सर होइन अनि सो लोड ब्यालेन्सरमा रिक्वेस्ट आएपछि सो रिक्वेस्टमा सर्टेन कन्डिसन्सहरू हुन्छ नि त अब फर इक्जाम्पल यो रिक्वेस्टिङ टु इनिक्रिया टेक्नोलोजी .com होइन अब .com मात्रै गयो भने चाहिँ यहाँ पठाउने भनेर राउट गराउनु मिल्छ क्या तिमीले लोड ब्यालेन्सरमा होइन सो त्यो भनेको चाहिँ इट्स नट एक्चुली लोड ब्यालेन्सर अलिकति प्रक्सी जस्तो भयो होइन रिडाइरेक्ट मात्रै भयो सो एप्लिकेसन लोड ब्यालेन्सरले चाहिँ रिडाइरेक्टको काम पनि गर्छ होइन अनि फर्स्टमा चाहिँ एप्लिकेसन लोड ब्यालेन्सर भयो एप्लिकेसन लोड ब्यालेन्सरमा रुल्स लेख्नु मिल्छ तिमीले यो कन्डिसन पास भयो भने चाहिँ यहाँ जाने भनेर होइन अनि यहाँ जाने भन्ने कुरा चाहिँ टार्गेट ग्रुप भन्ने हुन्छ कि है सो टार्गेट ग्रुप क्यान ह्याभ मल्टिपल इन्स्टेन्सेस भित्र होइन अनि त्यो टार्गेट ग्रुपले चाहिँ त्यो मल्टिपल इन्स्टेन्सेसमा चाहिँ बल्ल लोड ब्यालेन्स गर्ने हो है सो फर इक्जाम्पल तिमी एउटा कुनै एप्लिकेसन होस्ट गरिरहेछौ अरे EC2मा अर ECSमै पनि सो टार्गेट ग्रुप बनाउँछौ तिमीले एउटा होइन त्यो टार्गेट ग्रुपमा त्यो स्पेसिफिक एप्लिकेसनको सबै इन्स्टेन्सेसहरूलाई राख्छौ कि ECS हो र EC2 होस् होइन सो टार्गेट ग्रुपले चाहिँ अब डिपेन्डिङ अन कुन चाहिँ एल्गोरिदमबाट लोड ब्यालेन्स गर्ने भनेर पनि चुज गर्न मिल्छ नर्मली राउन्ड रबिनै हुन्छ होइन डिफल्ट चोइस सो मल्टिपल इन्स्टेन्सेसमा लोड ब्यालेन्स चाहिँ उसले राउन्ड रोबिन तरिकाले गरिदिइराख्छ ओके मैले चाहिँ अलिअलि बुझेँ
म यो लोड ब्यालेन्सरमा किनभने मैले त्यति धेरै हेभी युज गरेको छैन आई थिङ्क आई अल्सो निड टु डु डिप डाइभ मोर इन्टु लोड ब्यालेन्सर्स हामीले किनभने धेरै एप्लिकेसनहरू होस्ट गरेर हुन्छ अनि सबै लोड ब्यालेन्स भनेर आउँछ अलिअलि लोड ब्यालेन्स त भइरहेको जस्तो लाग्छ होइन तर त्यो इन अ डिप वे चाहिँ भइरहेको छैन भनेर त्यो बिहाइन्ड द सिन थाहा भइरहेको छ क्या सो या आई थिङ्क द्याट्स थ्याङ्क्स फर द इन्साइटफुल थियो सो एउटा ऱ्यापिड फायर गरौँ है त आई थिङ्क इट वुड बी मोर फन एज वेल सो हाम्रो अलिकति मुड पनि अलिकति इन्टेन्स भयो जस्तो लाग्यो सो लेट्स ह्याभ सम ऱ्यापिड फायर म्याक लिनक्स अर विन्डोज लिनक्स बट युआर युजिङ म्याक अहिले अब अफिसको डिभाइस हो ओके तर पर्सनली इफ आई हेभ टु चुज देन आई चुज लिनक्स ओके एडब्ल्युएस गुगल क्लाउड अर अज्योर सो म चाहिँ अलिकति बायस्ड हुनसक्छ तर एडब्ल्युएस एनी रिजन पनि भन्नु पायो ल यसमा ओके सो मैले चाहिँ एक्सटेन्सिभली युज गरेको कुरा हो होइन सो आइ एम मच मोर कम्फर्टेबल इन एडब्ल्युएस एन्ड आई एम अल्सो सर्टिफाइड एडब्ल्युएस डेभलपर ओके सो भीम अर भिएस कोड मलाई चाहिँ पर्सनली भिएस कोड आइ एम नट अ पावर युजर अफ भेम होइन आई नो अ फ्यु सर्टकट्स तर भिएस कोड ओके भीम भनेको त हामीले एडब्ल्युएसमा मात्रै युज गर्ने होला कि युज गर्दैन भिएस लाइक कोड गर्छु सो एकदम गर्नै पर्यो भने मात्रै भिम नत्र भिएस कोड ओके फ्रन्ट एन्ड अर ब्याक एन्ड बोथ बोथ फुल स्ट्याक फुल स्ट्याक ओके फुल स्ट्याक अर डेभअप्स यसमा चाहिँ समटाइम्स आई फिल फुल स्ट्याक समटाइम्स आई फिल डेभअप्स अलिकति कन्फ्लिक्टेड छु म यसमा चाहिँ ओके सो वाट्स यर बेस्ट प्लेस टु ह्याभ मोमो इन काठमाडौँ मोमोज ओके सो अहिलेसम्म मैले खाएको बेस्ट मोमो चाहिँ त्यो विश्व जति हल छ नि त्यसको साइडबाट यस्तो जाने गल्ली छ नि एउटा त्यहाँभित्र एउटा सानो पसल छ कि ओके त्यहाँको चाहिँ मलाई बेस्ट लाग्छ ओके सो ठिक छ आई थिङ्क ऱ्यापिड फायर पनि सक्यो सो हामी अब लाइक एट द एन्ड अफ द उसमा पनि छौँ मैले आई थिङ्क हामीले अस्ति लास्ट सेगमेन्टमा पनि कुरा गरिरहेको थियौँ उमेशसँग कुरा गर्दाखेरि लाइक हाउ डज अहिले एआईले यस्तो गरिरहेको छ अनि लाइक एआई यस्तो इभल्भ भइरहेको छ नि त सो वेयर डु वी स्ट्यान्ड एआईको यो युसेजमा एन्ड देन विल दे रिप्लेस अस भन्ने कुराहरूमा चाहिँ वेयर डु वी स्ट्यान्ड ओके रिप्लेस नै चाहिँ आई डोन्ट थिङ्क विल गेट रिप्लेस्ड होइन अझै पनि तर इट्स अफ ग्रेट हेल्प होइन प्रोडक्टिभिटी चाहिँ एकदम हाइली इन्क्रिज गराएको छ अहिले होइन सो मेबी 1 विक लाग्ने काम चाहिँ आई क्यान डु इन 3 days ओके होइन सर रिप्लेस नै चाहिँ भन्दिनँ अल्छी बनाएको छ जस्तो लाग्दैन सो कहिले काहीँ चाहिँ हुन्छ होइन अब एजेन्टलाई चाहिँ लाइक डु दिस भन्यो होइन अनि त्यसले त एकछिन टाइम लाग्छ नि त अनि त्यसपछि फोन अगाडि हुन्छ रिल्स हेर्न थाल्छ कि एक्ज्याक्टली त्यो एउटा एकदम डिस्ट्र्याक्सन मोमेन्ट मलाई पनि भए जस्तो लाग्छ क्या जस्तै कर्सर म चाहिँ एकदमै हेभीले कर्सर युज गरेर हुन्छ आजकल अनि कर्सरमा एउटा प्रम्प्ट दियो एन्ड देन इट टेक्स लाइक फ्यु मिनट्स नि त अनि एभ्री प्रम्प्ट दिएपछि अनि फेरि फोन हेऱ्यो अनि त्यसले एउटा केही करेक्सन गर्छ फेरि डु दिस भने फेरि एउटा फेरि त्यो डिस्ट्र्याक्सन चाहिँ भइरहेको छ डिस्ट्र्याक्सन चाहिँ भइरहेछ कि त फोन नै राख्नु पऱ्यो अवे त्यो फोनको एउटा बुक राख्दाखेरि अलिकति मोर प्रोडक्टिभ हुन्छ कि बुक पढ्ने कि बरु म चाहिँ आइम नट अ भेरी बिग रिडर होइन मलाई चाहिँ अहिलेसम्म मैले एउटा पनि बुक कम्प्लिट पढाएको छैन सो आई डोन्ट नो हाउ मच द्याट वुड हेल्प मी तर या डिस्ट्र्याक्सन चाहिँ छ एआई होइन तर एउटा ह्युमन माइन्डसेट भनौँ अनि लाइक त्यो त ह्युमन माइन्डसेट भइ नै हाल्यो तर त्यो युज गरिराख्दाखेरि चाहिँ लेजी भएको अथवा नट लेजी तर कोडै लेख्न बिर्सेको जस्तो चाहिँ हुन्छ कि हुँदैन म्यानुअल कोड कतिको लेख्छु टु बी भेरी अनेस्ट टु बी भेरी अनेस्ट लाइक 30-40% अफ कोड आई राइट इज म्यानुअल ओके ठिक छ ओके हामीले प्रिभियस एपिसोडको कुरा गर्दाखेरि लाइक उमेश हाम्रो वान अफ द क्लोजेस्ट फ्रेन्ड होइन सो हाउ डु यु फाइन्ड त्यो फर्स्ट एपिसोड हेभ यु वाच आई डिड सो हिजो नै हेरेको थिएँ मैले होइन अनि सो या एआईको इन्साइट चाहिँ आई अग्री विथ द पोइन्ट्स डिस्कस्ड होइन मोस्टली सो म पनि त्यस्तै नै फिल गरिरहेको छु होइन अनि उमेशले भने जस्तै आई अल्सो राइट 30% जस्तो कोड माइसेल्फ त्यही नै हो ओके सो आई थिङ्क लेट्स मुभ इन्टु लाइक हुन्छ नि अहिले हामीलाई मेबी यो भिडियो कहाँसम्म पुग्छ को कोले हेरेर आउँछ तर मोस्ट अफ द जुनियर्स लाइक फिल स्टक जस्तो लाग्छ कि अहिलेको फेजमा चाहिँ अलिकति फास्ट फुडको कल्चर भएको हो कि जस्तो फिल भइरहेको छ मलाई चाहिँ लाइक इन्स्ट्यान्ट रिजल्ट चाहिराख्ने होइन त्यो हुँदाखेरि चाहिँ जुनियर डेभलपर अथवा कुनै पनि फ्रेसर भर्खर इन्डस्ट्रीमा छिरिरहेको छ भने चाहिँ
दे काइन्ड अफ फिल स्टक एउटा पोइन्टमा पुगेपछि. सो वाट इज यर स्पेसिफिक करियर एडभाइस फर दोज? सो जुनियर्सहरूको लागि इट्स हार्ड टु गेट स्टार्टेड आजकल होइन, टु बी ब्रुटली अनेस्ट. अनि कतिवटा कम्पनीज आर ओन्ली हायरिङ सिनियर्स होइन, बिकज दे फिल, कम्पनीज फिल कि बरु म $15 पर मन्थको एउटा सब्सक्रिप्सन किनिदिन्छु एआईको, अनि त्यसपछि आई क्यान रिप्लेस जुनियर डेभ्स विथ इन्स्टेड अफ पेइङ देम होइन. सो उनीहरूको फाइनेन्सियली अलिकति प्रफिट पनि छ त्यहीमा. अब करियर एडभाइस दिनु पर्दाखेरि चाहिँ आई चाहिँ बिल्ड प्रोजेक्ट्स होइन. मैले पनि स्टार्ट गर्नुभन्दा अगाडि धेरैवटा प्रोजेक्ट बनाएको थिएँ होइन. अनि इफ यु लाइक कन्ट्याक्ट द ट्यालेन्ट एक्विजिसन डिपार्टमेन्ट होइन, अनि सोकेस तिम्रो प्रोजेक्टहरू नै होइन होस्ट गरेर देखाएछ भने होइन, अनि उनीहरूलाई पनि लाइक एउटा बिलिफ हुनु पऱ्यो कि त्यो $15 एआई सब्सक्रिप्सन भन्दा चाहिँ यो मान्छेले अलिक धेरै काम गर्न सक्छ है भन्ने एउटा बिलिफ सेट गर्न थाल्यो भने चाहिँ इट्स नट डिफिकल्ट, बिकज देयर आर जब्स होइन. अझै पनि कतिवटा कम्पनीले हायर गरिरहेछ एक्टिभली, लाइक इनिक्रियाले पनि गरिरहेको छ अहिले. इनिक्रियाले पनि गरिरहेछ होइन. तर आफ्नो भ्यालु चाहिँ त्यो $15 सब्सक्रिप्सन भन्दा बढी देखाउन सक्नु पर्यो. तर म चाहिँ यसमा अलिकति कन्ट्राडिक्ट, मेरो थट चाहिँ अलिकति कन्ट्राडिक्ट छ. लाइक हामी पनि कति क्लाइन्टहरूसँग काम गरिराख्दाखेरि चाहिँ क्लाइन्ट सेज लाइक आई विल पे फर दिस एआई सर्भिसेस, लेट्स डाउन साइज द टिम भन्ने कुराहरू पनि छ क्या. अनि त्यस्तो केसमा चाहिँ होला प्रोडक्टिभिटी हुन्छ, एकजनाले 1 हप्तामा काम गर्ने काम 2 दिन 3 दिनमा सकिन्छ होला, तर 1 महिना काम 1 हप्तामा त सकाउनु गाह्रो छ नि त. त्यो त मिल्दैन होइन. सो कतिको एक्सपेक्टेसन चाहिँ एआई युज गरेर हामीले ओभरनाइट नै प्रडक्ट नै बिल्ड गर्न सक्ने जस्तो पनि हुन्छ नि त. सो म चाहिँ अलिकति छ अहिले पनि हामी बरु एआईको कुराहरूलाई चाहिँ एड्याप्ट गरेर जाँदाखेरि चाहिँ देयर आर स्टिल ओपनिङ्स एन्ड द भ्याकेन्सिज होइन, देयर आर स्टिल जब्स. सो आई थिङ्क रादर देन त्यो $15 को उसमा बरु केही सिकेर होइन आफूले चाहिँ त्यो एआईको एरामा चाहिँ आफूलाई पनि भित्र छिर्यो भने चाहिँ आई थिङ्क द्याट वुड बी मोर युजफुल फर फ्रेसर जस्तो पनि लाग्छ. त्यो पनि हो. अनि लाइक मेरो पोइन्ट अफ भ्यू चाहिँ कहाँबाट आएको छ भन्दाखेरि लाइक फर्स्टमा भने जस्तै प्रोजेक्ट चाहिँ बनाउनु पऱ्यो होइन. त्यो त पऱ्यो. अब यु माइट युज एआई टु बिल्ड प्रोजेक्ट्स पनि, तर प्योर एआईको प्रोजेक्ट मात्रै त सोकेस गरेर त काम लाग्दैन नि त होइन. सो आफ्नो स्किल इम्प्रुभमेन्ट चाहिँ हुनैपर्छ होइन. सो बिल्ड प्रोजेक्ट्स अनि सोकेस देम होइन. अनि लाइक कम्युनिकेसन एन्ड रिच आउट गर्न चाहिँ कहिले पनि के हुन्छ हेजिटेट गर्नु भएन होइन. सो अझै पनि मलाई लिङ्क्डइनमा कति मेसेजहरू आइरहेको हुन्छ होइन, अनि आई ट्राई टु रिप्लाई टु अल अफ देम होइन, बिकज कुनै टाइममा आफू पनि त्यो स्टेटमा थियो नि त. अनि लाइक रिफरल छ भने पनि अब इफ आई नो समवेयर केही ओपनिङ छ भने रिफरल पनि दिएर हुन्छ होइन. सो डोन्ट हेजिटेट टु कम्युनिकेट, डोन्ट हेजिटेट टु रिच आउट होइन. सो पिपल आर विलिङ टु हेल्प. या एक्ज्याक्टली. अल्सो लाइक यो लर्निङको कुरामा चाहिँ लाइक बिल्डिङ अ प्रोजेक्ट अथवा बिल्डिङ एनी फ्रेसरहरूलाई चाहिँ अहिले मैले चाहिँ के देखिरहेको छु एउटा ह्युज प्रब्लम भनेको दे अल डु फ्रम दि एआई, लाइक सबै एआई प्रमबाट गरेर हुन्छ कि दे डोन्ट नो द बेसिक्स कति ठाउँमा, यो एकदमै ब्रुटली भन्दाखेरि होइन. सो त्यसमा पनि त दे हेभ टु वर्क अन नि त होइन. लाइक अहिले अब जस्तो हामी कति इन्टरभ्यूहरू लिँदाखेरि पनि दे नो टु प्रम्प्ट होइन, दे नो हाउ टु प्रम्प्ट, तर एट द एन्ड अफ दि बिहाइन्ड द सिन बेसिक्स फन्डामेन्टल त चाहियो नि त. चाहियो. सो त्यस्तो लाइक त्यो हुन्छ नि ग्रुप अफ माइन्डसेटलाई चाहिँ के भन्न चाहन्छु तिमी? सो स्टार्ट गर्दाखेरि चाहिँ होइन जहिले पनि गेट स्टार्टेड फ्रम लाइक कोडिङको प्रिन्सिपल्सहरू छ नि त होइन. सो प्रिन्सिपल्सहरूले के भन्छ, कस्तो डिक्टेट गर्छ भन्ने कुरा फर्स्टमा सिक्नु पऱ्यो होइन. अनि थोरै सिस्टम डिजाइन पनि चाहिन्छ भन्छु म होइन. लाइक स्टार्टिङ आउट गर्ने बेलामा म यत्रो आर्किटेक्चर बनाउँछु भन्ने त होइन होइन, तर सिस्टम डिजाइन इन द सेन्स कि लाइक पर्फर्मेन्ट कोड कसरी लेख्ने होइन. अनि त्यसपछि अब हामीले कलेजमा नि पढ्छौँ तर खासै ध्यान दिँदैनौँ ओ नोटेसन्सहरू होइन. सो सकेसम्म कसरी प्रोसेसिङ टाइम घटाउने होइन, बिकज त्यो पनि मैले अब एआईलाई ऱ्यान्डमली यो कोड लेख्थेँ भन्यो भने उसले राम्रो कोड लेख्दैन कि होइन. मैले अब बिस्तारै प्रम्प्ट दिँदै जानुपर्छ, यो चाहिँ भएन, यसलाई चाहिँ दिस टेक्स वे लङ्गर होइन, यसलाई चाहिँ हल्का यस्तो गर्नु पऱ्यो भन्यो भने उसले लेखिदिन्छ नि त त्यही अनुसारले. सो त्यही नै हो. यो कोड जेनेरेसनको कुरामा चाहिँ मैले एउटा फन पार्ट भेटेको छु कि लाइक हामीले कर्सरलेबाट एआई जेनेरेट गरेर हुन्छ. अहिले चाहिँ मैले गिटहब कोपाइलट चाहिँ कोड रिभ्यू गर्नलाई युज गरेर हुन्छ कि मोस्ट अफ द पिआरहरू रिभ्यू गर्दाखेरि. एन्ड देन
कर्सरले जेनेरेट गरेको कोडमा एन्ड देन त्यो कति कुराहरू त कन्डिसनल फर्मेटिङहरू राखिरहेको हुन्छ अनि त्यो अननेसेसरी कुराहरू राखिरहेको हुन्छ नि त एन्ड देन कोपाइलटले चाहिँ यो हटायो भन्छ क्या फेरि त्यही कुरा कर्सरमा गएर हाल्छौँ होइन सो लाइक एआई इज नट द्याट स्मार्ट एज वेल होइन हामीले अलिकति हाउ टु युज भन्ने कुरा आई थिङ्क ह्युमन माइन्डसेट चाहिँ नै हाल्छ चाहिन्छ। एन्ड लाइक अघि फेरि हाम्रो अगाडि कन्भर्सेसन हुन्छ इट क्यानट रिप्लेस ह्युमन एज सुन अहिले जस्तै हामीले कुरा गरेर यसरी चाहिँ इट क्यानट रिप्लेस जस्तो लाग्छ मलाई चाहिँ सो लाइक यो फ्रेसरकै कुरा गर्दाखेरि चाहिँ वाट डु यु सजेस्ट टु हेभ लाइक वान स्किल टेक्निकल स्किल चाहिन्छ कि सफ्ट स्किल चाहिन्छ जस्तो लाग्छ विच वान यु इन्क्लाइन मोर अन होइन मोर इन्क्लाइन भन्दा पनि फर्स्टमा त टेक्निकल स्किल चाहिँ चाहि नै हाल्यो एउटा लेभलसम्म होइन अनि त्यसपछि चाहिँ सफ्ट स्किल्स पनि आर भेरी इसेन्सियल बिकज यु सुड नो हाउ टु टक टु पिपल होइन सो अब बोल्नै अलिकति हेजिटेट गरिरहेछ राम्रोसँग बोलिरहेको छैन भने त अलिकति कम्पनीजहरूमा गएर पनि गाह्रै हुन्छ होइन सो सफ्ट स्किल्स आर अल्सो भेरी इसेन्सियल Okay, I think that's all for today. Binay, it's been pleasure talking to थ्याङ्क यू you. इट्स बिन प्लेजर एज Thank वेल you. थ्याङ्क यू